नमस्ते लोकसेवा दर्पणको चौथो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ म गणेश आज मैले गोर्खापत्र दैनिकमा दुई हजार सतहत्तर साल साउन र भदौ महिनामा प्रकाशित सामग्रीहरू लिएर आएको छु आजको श्रृङ्खलामा करिब एक सय पचासवटा सामान्य ज्ञानका सामग्रीहरू रहेका छन् अब विश्व ब्याङ्कद्वारा दुई हजार सतहत्तर साउन आठमा जारी नेपाल डेभलपमेन्ट अपडेट अनुसार आर्थिक वर्ष दुई हजार सतहत्तर सा... छ सतहत्तरमा नेपालको आर्थिक वृद्धि दर कति रहेको उल्लेख छ एक पोइन्ट आठ प्रतिशत तिन वर्षमा निरन्तर छ पोइन्ट पाँच प्रतिशत माथिको वृद्धि दर रहेकोमा कोभिड उन्नाइस सङ्क्रमण रोकथामका लागि जारी गरिएको बन्दाबन्दीका कारण गत आबमा वृद्धि दर प्रभावित प्रभावित भएको विश्व ब्याङ्कले जनाएको ब्याङ्कले चालु आवको आर्थिक वृद्धि दर दुई पोइन्ट एक प्रतिशत रहने प्रक्षेपण गरेको चिनले मङ्गल ग्रहको अध्ययनका लागि त्यान्वयन एक अन्तरिक्षयान यान कहिले प्रक्षेपण गरेको हो सन् दुई हजार बिस जुलाई तेइसमा सोयानलाई हेनान स्थित अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट लङ मार्च पाँच मार्फत प्रक्षेपण गरेको पाँच टन ओजनको त्यानवेन एक करिब सात महिनापछि सन् दुई हजार एक्काइस फेब्रुअरीमा पृथ्वीमा फर्कने जनाएको यस मिसनमा एउटा मार्स अर्बिटर एउटा ल्यान्डर र एउटा रोभर रहेको यी उपकरणहरूको मद्दतबाट मङ्गल ग्रहको माटोको अध्ययन गरिने चिनिया वैज्ञानिकहरूले बताएका छन् आन्तरिक राजस्व आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पाँच वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको छ काठमाडौँ उपत्यका पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका करदाता सेवा कार्यालयमा आब सतहत्तर अठहत्तरदेखि यो प्रणाली सुरु गरिएको हाललाई बिपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको बायोमेट्रिक प्रणाली बिस्तारै देशैभरका करदाता सेवा कार्यालयमा लागू गरिने बत्तिसौँ ओलम्पिक खेल कहिले र कहाँ आयोजना गरिने भएको छ सन् दुई हजार एक्काइस जुलाई तेइस अगस्ट सन् दुई हजार एक्काइस जुलाई तेइसदेखि अगस्त आठसम्म जापानमा भन्सार विभागद्वारा दुई हजार सतहत्तर साउन एघारमा सार्वजनिक आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको व्यापार तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा कति रहेको छ रु एघार खर्ब चौसठी करोड विभागका अनुसार आर्थिक वर्ष सत पचहत्तर छ तेह्र खर्ब एक्काइस अर्ब रुपैयाँ रहेको नेपालको व्यापार घाटा कोरोनाका कारण आयात निर्यात प्रभावित हुन पुग्दा आर्थिक वर्ष छ सतहत्तरमा एघार खर्ब चौसठी करोड कायम भएको समग्र आयात पन्ध्र पोइन्ट छ तिन प्रतिशतले घटेर समीक्षा अवधिमा एघार खर्ब छनब्बे अर्ब रुपियाँ पुगेको अघिल्लो आवामा नेपालले चौध खर्ब अठार अर्ब रुपियाँको बिस वस्तु आयात गरेको थियो नेपालले आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा छ्यानब्बे अर्ब पन्ध्र करोड रुपैयाँको वस्तु निर्यात गरेको जुन अघिल्लो आवाको तुलनामा जिरो पोइन्ट नौ आठ प्रतिशतले कमा रहेको नेपालबाट निर्यात हुने वस्तुको ठुलो हिस्सा पाम तेलले ओगटेको नेपालले मलेसिया तथा इन्डोनेसियाबाट कच्चा पाम ल्याएर प्रशोधित गरेर भारतमा बिक्री गर्दै आएको विभागको तथ्याङ्क अनुसार नेपालको समग्र अन्तर्राष्ट्रिय व्यापारमा चौध पोइन्ट छ नौ प्रतिशतको ह्रास आएको प्रमुख पास व्यापार साझेदार भारत चीन इन्डोनेसिया अमेरिका युएई प्रमुख पास आयातित वस्तु डिजेल अप्रशोधित फलाम तथा स्टिल पेट्रोल एलपी ग्यास चामल प्रमुख पाच निर्यातित वस्तु पाम तेल भटमासको तेल गलैचा उनी कपडा जुट सरकारले कोरोना भाइरस कोभिड उन्नाइस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको बन्दाबन्दी लकडाउन कहिलेदेखि अन्त्य गरिएको हो विक्रम सम्बत दुई हजार सतहत्तर साउन सात विक्रम सम्बत दुई हजार छैत एघारदेखि जारी दुई हजार छहत्तर चैत एघार गतेदेखि गरिएको बन्दाबन्दी पछिल्लो पटक साउन छ गते, गते मध्यरातसम्मका लागि जारी थियो सङ्क्रमण नियन्त्रणमा रहेको भए पनि जोखिम कायमै रहेकाले औपचारिक बन्दाबन्दी अन्त गरिए पनि कोभिड उन्नाइस रोकथाम नियन्त्रण र उपचार सम्बन्धी व्यवस्था यथात राखिएको चार महिना लामो बन्दाबन्दी अन्त्यको घोषणासँगै सर्वसाधारणलाई राहत महसुस भएको विश्वव्यापी प्रभाव जस्तै नेपालमा पनि कोरोनाका कारण हरेक क्षेत्र असहज बन्न पुगेको सरकारले अन्य देशको अनुभव तथा नेपालमा सङ्क्रमणको विद्यमान अवस्था मूल्यमा मूल्याङ्कन गरी बन्दाबन्दी अन्त गरेकाले अर्थतन्त्र र नागरिक जीवनमा यो निर्णयले सकारात्मक परिणाम दिने अपेक्षा गरिएको नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ बुटवाल उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिको गठन कहिले गरिएको हो विगम सम्बन्ध दुई हजार छ फागुन सत्र गते संयुक्त राष्ट्र संघको आह्वानमा विभिन्न मुलुकमा शान्ति सेना पठाउने राष्ट्रहरूमा नेपाल कति स्थानमा रहेको छ चौथो दुई हजार छत्तर फागुन तेइसदेखि यसभन्दा अघि नेपाल पाँचौं स्थानमा रहेको कोरोना भाइरस बारे छलफल गर्न विश्व स्वास्थ्य संगठनले स्विजरल्याण्डको जेनेभामा स्वास्थ्य विशेषज्ञ वैज्ञानिकहरूको सम्मेलन कहिले गरेको हो सन् दुई हजार बिस फेब्रुअरी बाह्र सम्मेलनले कोरोना भाइरस महामारीको औपचारिक नाम कोभिड उन्नाइस तय गरेको कोभिड उन्नाइस महामारी विरुद्ध लड्नका लागि सार्क आपतकालीन कोषको घोषणा कहिले गरेको हो सन् दुई हजार बिस मार्च पन्ध्र लकडाउनको अज्ञा गर्नलाई पक्राउ गर्न नेपाल प्रहरीद्वारा प्रयोगमा ल्याएको उपकरण एमएआरडीको पूरा रूप के हो मल्टी अरेस्ट एन्ड रेस्कु डिभाइस चिनको वुहानबाट सुरु भएको कोरोना सङ्क्रमण नेपालमा पहिलो पटक कहिले देखिएको हो विक्रम सम्बत दुई हजार छिहत्तर माघ दस गते विपत्तिले मानव बनाउँछ भने सम्पत्तिले दान भने विद्वानको हुन् भिक्टर युगो नेपाल खादे खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड एक आपसमा मर्ज भई खाद्य व्यवस्था तथा व्यापार कम्पनीको स्थापना कहिले भएको हो विक्रम सम्बत दुई हजार छिहत्तर साउन अठाइस गते नेपालमा पहिलो पटक ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले भएको हो विक्रमसम्म दुई हजार चौसठी चैत अठाइस गते राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेबाट थालिनु भएको हो आर्थिक वर्ष छ सतहत्तर बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो नेपाल सन् दुई हजार बिस मार्च सन् दुई हजार बिस फेब्रुअरी दुईमा मनाएको विश्व सिमसार दिवसको नारा के थियो सिमसार र जैविक विविधता आप्रवासी कामदारको मानव अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना काठमाडौँमा कहिले गरियो विक्रमसम्म दुई हजार छिहत्तर कार्तिक छब्बिसदेखि अठाइससम्म नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर कहिलेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको हो विक्रम सम्बन्ध दुई हजार आयामेली कवि भनेर तिल विक्रम नेम्ब बैराही काइलालाई चिनिन्छ भने आधुनिक कवि भने कसलाई चिनिन्छ गोपाल प्रसाद रिमाल नारायण हिटी दरबार संग्रहालय संग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरेको हो विक्रम सम्बन्ध दुई हजार पचहत्तर कार्तिक चार विक्रमसम्बा दुई हजार पचहत्तर असोज उन्तिस गते प्रधानमन्त्री केबी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक चार गतेबाट श्रीपेश सर्वसाधारणका लागि अवलोकन खुल्ला गरेको सत्यनिरूपण तथा मेलमिलाप आयोगको स्थापना कहिले गरेको हो विक्रमसम्म दुई हजार एकात्तर माघ छब्बिस बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको स्थापना पनि दुई हजार एकात्तर माघ छब्बिसमा नै भएको सार्वजनिक खरिद नियमावली दुई हजार चौसठीको नवौं संशोधन कहिले भएको हो विक्रम सम्बत दुई हजार चौसठ छै छ पुस चौध गते विक्रम सम्बत दुई हजार छ पु चौध गते नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो विक्रम सम्बत दुई हजार बाइस नेपालमा प्रथम औद्योगिक गणना विक्रमसम्म दुई हजार बाइसमा गरिएको औद्योगिक गणना प्रत्येक पाँच पाँच वर्षमा गरिने दुई हजार छत्तर फागुन पन्ध्रदेखि एघारौँ औद्योगिक गणना सुरु भएको नेपालमा कहिलेसम्म धादुरा रुबेला रोग उन्मूलन गर्ने सरकारी योजना रहेको छ सन् दुई हजार तेइसभित्र पेट्रोलियम अर्थात् खनिज तेलको मूल्यका सम्बन्धमा रुस र साउदी अरब बीच चलेको युद्धलाई के भनिन्छ प्राइस वार वैदेशिक व्यापारमा भन्सार विभागद्वारा लागू गरेको निकास पैठारीका लागि पहिचान हुने नम्बरलाई के भनिन्छ एक एक्जिम कोड स्विजरल्यान्डको डावेस स्थित वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रदान गरिएको यङ ग्लोबल लिडर्स अवार्ड दुई हजार बिसबाट सम्मानित नेपाली युवाको हुनुहुन्छ प्रदीप परियार राष्ट्रपतिको कार्यालय राष्ट्रपतिको कार्यकाल लम्ब्याउन सकिने प्रावधान सहित रुसको संसदले संविधान संशोधन प्रस्तावलाई कहिले स्वीकृत प्रदान स्वीकृति प्रदान गरेको थियो सन् दुई हजार बिस मार्च एघार संशोधित प्रावधान अनुसार राष्ट्रपति भ्लादिमिर पुटिनको कार्यकाल अरू बाह्र वर्ष थपिन सक्ने भएको राष्ट्रपति पुटिनको कार्यकाल सन् दुई हजार चौबिसमा समाप्त हुँदैछ नयाँ प्राप्त नया प्रस्ताव अनुसार सन् दुई हजार चौबीस पश्चात अरु बाह वर्ष राष्ट्रपति होना पाने बाट खुले पटक चार वर्ष कार्यकाल राष्ट्रपति भाई सन् दुई हजार आठ में प्रधानमंत्री बनेक राष्ट्रपति में उहाँक विश्वासपात्र दिमित्री देव छनौट भैया तत्कालीन राष्ट्रपति मेददेव लेपको कार्यकालमा राष्ट्रपतिको कार्यकाल छ वर्ष बनाइएको सन् दुई हजार बाह्रमा पुटिन पुनः राष्ट्रपति चयन भएका र सन् दुई हजार अठारमा उनी फेरि छ वर्षका लागि राष्ट्रपति बनेका रुसको तल्लो सदन डुमाले गरेको संशोधन प्रस्तावले सरकारको कार्यकारी शक्ति अरू मजबुत गर्ने तथा राष्ट्रपतिको अधिकार क्षेत्र थप व्यापक बन्ने भएको बागमती प्रदेशद्वारा स्थापित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुल उपकुलपतिमा कसलाई नियुक्त गरियो प्राध्यापक डाक्टर विश्वराज जोशी बागमती प्रदेशको दुई हजार सतहत्तर साउन चौधको मन्त्री परिषद बैठकले जोशीलाई चार वर्षका लागि प्रतिष्ठानको उपकुलपतिमा नियुक्त गरेको दुई हजार छहत्तर जेठमा प्रदेशसभाले प्रतिष्ठान सञ्चालन सम्बन्धी विधेयक पारित गरेसँगै प्रतिष्ठान स्थापनाको बाटो खुलेको थियो स्टेभन टाटाभ कुन खेलसँग सम्बन्धित खेलाडी हुन् फुटबल सन् उन्नाइस सय नब्बेमा भएको फिफा विश्वकपमा क्यामरुनलाई क्वार्टर फाइनलसम्म पुर्याएका टोलीका पूर्व कप्तान टाटाको सन्ताउन्न वर्षको उमेरमा सन् दुई हजार बिस अगस्तमा निधन भएको सो विश्वकपमा टाटाको कप्तानीमा क्यामरुनले शानदार खेल शानदार खेल प्रस्तुत गरेको अर्जेन्टिना रोमानिया र कोलम्बियालाई हराएर सो विश्वकपमा क्यामरुनले सनसनी मचाएको थियो आर्थिक वर्ष दुई हजार छ सतहत्तरसम्म प्रत्येक नेपालीको भागमा सरकारी ऋण कति पुगेको छ रु बयालिस हजार छ सय नेपाल सरकारको ऋण दायित्व पाउने तेह्र खर्ब रुपियाँ पुगेको सरकारको दुई हजार दुई हजार सतहत्तर असार मसान्तसम्ममा आन्तरिक ऋण छ शा खर्ब सडसठी अर्ब रुपियाँ र बाह्य ऋण छ खर्ब चौध अर्ब रुपियाँ पुगेको हो सरकारले गत आर्थिक वर्षसम्म प्राप्त ऋण तथा भुक्तान गरेको सावा समेत हिसाब गर्दा तिर्न बाँकी कुल ऋण बाह्र खर्ब एकासी अर्ब रुपियाँ पुगेको तथ्याङ्क विभागका अनुसार हाल नेपालको जनसङ्ख्या तीन करोड अडतिस हजार पुगेको छ कुन रे, कुल ऋणलाई जनसङ्ख्यासँग तुलना गर्दा प्रत्येक नेपालीको भागमा बयालिस हजार छ सय रुपियाँ सरकारी ऋण पुगेको छ यस खालको ऋणमा सरकारद्वारा हरेक वर्ष बजेटमा व्यवस्था गरेर ऋणको सावाभ्यास भुक्तानी गर्ने गरिन्छ राष्ट्रिय परीक्षा बोर्डले तयार गरेको कक्षा एघारको परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि दुई हजार सतहत्तर अनुसार कक्षा एघारमा लिइने परीक्षालाई के नामाकरण गरिएको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसिई -E. अनुसार विद्यालयले दैनिक हाजिरी अभिलेख राख्नुपर्ने तथा नियमित तर्फ कम्तीमा सत्तरी प्रतिशत हाजिरी भएका विद्यार्थीलाई मात्र विद्यालयबाट लिइने अन्तिम परीक्षामा सहभागी गराउनु पर्ने उल्लेख अब कक्षा एघारको परीक्षा बोर्डले तोकेको मापदण्ड अनुसार हरेक वर्षको जेठको तेस्रो तेस्रो हप्तादेखि परीक्षा सञ्चालन गर्नुपर्नेछ इन्डोनेसियाको हालको राजधानी परिवर्तन गरी कहाँ सार्ने निर्णय भएको छ बोर्ड नै हो सन् दुई हजार उन्नाइस अगस्त अठारमा राजधानी सार्ने प्रस्ताव गरेको र सन् दुई हजार उन्नाइस अगस्त सत्ताइसमा प्रस्ताव निर्णय भएको मन्त्री परिषदको दुई हजार सतहत्तर सा साउन उन्नाइसको बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो सुशील भट्ट हाल नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कति रहेका छन् सन सन्ताउन्न ललितपुर महानगरपालिकामा साइकल लेनको शुभारम्भ कहिले गरेको हो विक्रम सम्बत दुई हजार छ मङ्सिर पन्ध्र गति अमेरिकाले संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो सन् दुई हजार अठार जुन उन्नाइसमा कान्तिपुर टेलिभिजनबाट प्रसारित रियालिटी सो कमेडी च्याम्पियनको पहिलो संस्करणको उपाधि जित्ने प्रतिभाको हुन् धादिङका हिमेश भन्ता नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ सा फागुन सात गते विक्रम सम्बद्ध दुई हजार छहत्तर फागुन सात गते चौथो निर्वाचन दिवस मनाइएको विक्रम सम्बद्ध दुई हजार पन्ध्रमा पहिलो बहुदलीय संसदीय निर्वाचन सुरु भएको दिनको सम्झनामा निर्वाचन दिवस मनाउन थालेको संयुक्त राष्ट्रसङ्घद्वारा शरणार्थी र रा आप्रवासी सम्बन्धी पहिलो सम्मेलन कहिले सुरु आयोजना गरियो सन् दुई हजार सोह्र सेप्टेम्बर राष्ट्रिय योजना आयोग र युनिसेफद्वारा संयुक्त रूपमा गरिएको अध्ययनअनुसार नेपालमा हाल उत्पादनशील अर्थात् चौधदेखि चौसठी वर्ष उमेर समूहको जनसङ्ख्याको हिस्सा कति रहेको छ बैसठी पोइन्ट छ आठ प्रतिशत प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सबै मन्त्रीहरूसँग पहिलो पटक कार्य सम्पादन सम्झौता कहिले गरिएको विक्रम सम्बत दुई हजार छ साउन पन्ध्र गते सम्झौताको आधार वार्षिक बजेट र सरकारको नीति तथा कार्यक्रम रहेको करार अनुसार काम भए नभएको अनुगमन प्रधानमन्त्री कार्यालयले गर्ने इन्डो पेसिफिक रणनीति कुन देशको नेतृत्वमा सञ्चालित कार्यक्रम हो अमेरिका विश्व अर्थ राजनीतिमा चिनको उदय भएसँगै ने एसियाली अर्थ राजनीतिमा अमेरिकी प्रभुत्व कायम गर्ने उद्देश्य साथ अमेरि अमेरिकाद्वारा अवलम्बन गरेको वैदेशिक नीति समलिङ्गी यौन सम्बन्ध राख्नेलाई ढुङ्गाले हिर्काएर मार्ने कडा व्यवस्थासहितको नयाँ इस्लामिक सरिया कानुन लागू गर्ने राष्ट्रको न ब्रुनाई सन् दुई हजार उन्नाइस अप्रेल दिन चर्चित अनलाइन गेम पब्जीका डिजाइनर डिजाइनरको हुन् ब्रेन्डन ग्रिन यो खेल सन् दुई हजार सत्र मार्चदेखि सुरु भएको पियुबिजी पब्जीको रूप प्लेयर अनोन्स ब्याटल ग्राउन्ड हो संयुक्त राष्ट्र राष्ट्रसङ्घीय वातावरण सम्बन्धी पृथ्वी पुरस्कार प्राप्त गर्ने नेपाली प्रतिभाको हुन् सोनिका मानन्दर सन् दुई हजार उन्नाइस सेप्टेम्बर छब्बिसमा न्युयोर्कमा आयोजित पृथ्वी समारोहका समारोहको अवसरमा प्रदान गरेको प्रथम एसियाली सभ्यता सम्वाद सम्मेलन कहिले र कहाँ गरी आयोजना गरियो सन् दुई हजार उन्नाइस मे बेजिङ चिन कुन चरालाई पत्नीव्रता चरा पनि भनिन्छ भनी चिनिन्छ संरक्षित पक्षीको सूचीमा रहेको यो चराको सङ्ख्या नेपालभर एक सय पचास जति रहेको अनुमान गुढ निर्माण तथा ओथारो प्रक्रियामा रोचक र अनौठो स्वभाव देखाउने राजधानले ठुला बुढा रुखको टोड्कामा गुड बनाउँछ अन्डा पारेपछि पोथीलाई भाले राजधनेशले बच्चा नहुर्कुन् जेलसम्म टोडको भित्र रहेको गुडमा नै ठुनेर राख्छ ओथारो अवधिभर पोथीलाई र बच्चा निस्केपछि बच्चालाई समेत भालेले नियमित रूपमा बाहिरबाट आहार आहारा खुवाउने गर्छ सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता सहकारिता अस र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भने संविधानको कुन धारामा उल्लेख छ प्रस्तावित चहराङ विमानस्थल कहाँ पर्दछ मुस्ताङ विश्वमै देशको राजधानी सहरबाट सबैभन्दा निकटमा अवस्थित राष्ट्रिय निकुञ्ज कुन हो शिवपुरी राष्ट्रिय निकुञ्ज एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो बागमती प्रदेश विश्व ट्रेड युनियनको एसिया प्रशान्त क्षेत्रीय सम्मेलन दुई हजार उन्नाइस कहाँ सम्पन्न भएको हो नेपाल सन् दुई हजार उन्नाइस सेप्टेम्बर चौबिसदेखि पच्चिससम्म विश्व ट्रेड युनियन महासङ्घ समन्वय समिति नेपालद्वारा आयोजित सो सम्मेलनमा भारत पाकिस्तान बङ्गलादेश श्रीलङ्का मलेसिया दक्षिण कोरिया भियतनाम लाओस कम्बोडिया इन्डोनेसिया इरान काजाकिस्तान लगायत चौधवटा मुलुकका अठाइसवटा ट्रेड युनियनका तिन दर्जनभन्दा बढी प्रतिनिधिको सहभागिता रहेको हरेक वर्ष आयोजना हुने यो सम्मेलन नेपालमा यसअघि सन् दुई हजार सातमा आयोजना गरिएको थियो श्रमिकहरूको आधारभूत आवश्यकता र सामाजिक सुरक्षा सुनिश्चित गर उत्पादन रोजगारको क्षेत्रमा लगानी गर भन्ने मूल नारासहित आयोजित सो सम्मेलनले नौ विधेयक घोषणापत्र जारी गरेको सम्मेलनले अक्टोबर तिनलाई एसिया एसियाव्यापी एक्सन डेका रूपमा मनाउने र विश्वव्यापी रूपमा नै श्रमिक परिचालन अभियान सञ्चालन गर्ने तथा नोभेम्बर सातका दिन श्रमिकलाई शिक्षा स्वास्थ्य आवास लगायत सामाजिक सुरक्षाको प्रत्याभूति गर भन्ने अभियान विश्वव्यापी रूपमा नै सञ्चालन गर्ने निर्णय गरेको सार्क सांस्कृतिक सम्पदा वर्ष दुई हजार सोह्र सत्रका लागि सांस्कृतिक राजधानीका लागि छनौट गरेको सार्कन हो महास्थान गढ बङ्गलादेश बिसखेला पर्व कुन जातिमा प्रचलित पर्व हो सतार बिस खेला पर्व चौरवा खेल मैदान वरिपरि बिस खेला पर्व चौर वा खेल मैदान वरिपरि दसदेखि पन्ध्रवटा समूहमा रहेका मन मन्त्र सिकेका समूहले मन्त्र मार्फत बाजागाजासहित आफूतिर बिस लागेको मानिसलाई तान्ने प्रयास गर्छन् यसरी जसले आफूतिर तानेर र बिच सक्छ त्यो समूह वा समूहका धामी विजेता बन्ने चलन रहेको छ सा, सतारहरूको मौलिक परम्परा र संस्कारका रूपमा रहेको यो पर्व विशेष गरी झापा जिल्लामा प्रचलनमा रहेको साउदी अरबले पहिलो पटक पर पर्यटकलाई आज्ञा दिने घोषणा कहिले गरेको हो सन् दुई हजार उन्नाइस सेप्टेम्बर सत्ताइसमा तेलको व्यापारमा आधारित अर्थतन्त्र रहेको यस मुलुकमा अबदेखि पर्यटनलाई पनि अर्थतन्त्रको अर्को बाटोका रूपमा विकास गर्न लागेको बताएको छ घुम्नका लागि विदेशी नागरिकलाई खुला गरे पनि केही शर्त भने कडा बनाइएको छ विशेष गरेर महिलाका लागि पहिरनमा आचार संहिता नै बनाइएको अधिकारीहरूले बताएका छन् विश्व पर्यटन दिवसकै दिन आएको साउदी अरबको यो घोषणाले विश्वको पर्यटन क्षेत्रको दायरा थप राखिलो भएको महसुस गरिएको छ नेपालमा ऊर्जा तथा जलस्रोत दशक भनी कुन अवधिलाई घोषणा गरेको छ विक्रमसम्म दुई हजार पचहत्तर दुई हजारदेखि दुई हजार पचासीसम्मको अवधि लेबनानको राजधानी बेरुथ स्थित बन्दरगाहमा एमोनिया नाइट्रेट भण्डारण गरिएको घरमा शक्तिशाली विस्फोट कहिले भयो सन् दुई हजार बिस अगस्त चारमा शक्तिशाली विस्फोटमा परि एक सय पैँतिसभन्दा बढीको ज्यान जानुका साथै चार हजारभन्दा बढी घाइते भएका सो गोदाममा सन् दुई हजार चौधमा एक कार्गो जहाजबाट बरामद गरेको एमोनियम नाइट्रेट भण्डारण गरिएको थियो सबैभन्दा बढी उमेर उन्नाइस वर्षमा विमान उडाएर गिनिज वर्ल्ड रेकर्ड कायम गर्ने महिला को हुनुहुन्छ रोबिना आस्टी रोबिना आस्टी अमेरिका उहाँले विमान उडाएर आकाशमै उडान निर्देशन दिएर दुईवटा घिनेश वर्ल्ड रेकर्ड कायम गर्नुभएको यसअघि अन्ठानब्बे वर्षको उमेरमा विमान उडाएको कृतिमान थियो फ्राइडे फर फ्युचर कार्यक्रमको अभियन्ताको हो ग्रेटर थनबर्ग स्विडेन आर्थिक सर्वेक्षण दुई हजार छत्तर सतहत्तर अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानहरूको सङ्ख्या कति रहेको छ त्रिचालिस आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड गावि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको कृषि सामग्री कम्पनी लिमिटेडमा राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड गाभिएको दि टिम्बर कर्पोरेसन अफ नेपाल र वन पैदावार विकास समिति गावि नेपाल वन निगम लिमिटेड स्थापना भएको त्यस्तै धौवादी फलाम कम्पनी लिमिटेड र नेपाल पूर्वाधार कम, निर्माण कम्पनी लिमिटेड आब दुई हजार छत्तर सतहत्तरमा स्थाप स्थापना भएका आर्थिक सर्वेक्षण दुई हजार छत्तर सतहत्तर अनुसार छब्बिस संस्थान नाफामा र तेह्र संस्थान नोक्सानीमा रहेका छन् भने बाँकी संस्थानको कारोबार शून्य रहेको छ आर्थिक सर्वेक्षण दुई हजार छत्तर सतहत्तर अनुसार हाल नेपालमा हुलाक बचत ब्याङ्कका कार्यालयहरू कति रहेका छन् पैँसठी आर्थिक सर्वेक्षण दुई हजार छत्तर सतहत्तर अनुसार नेपालमा नवीकरणीय ऊर्जा स्रोतबाट प्राप्त विद्युत पहुँच पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ दस प्रतिशत विश्वमा समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने पहिलो राष्ट्र नेदरल्यान्ड ने हो भने पहिलो एसियाली राष्ट्र कुन हो ताइवान संयुक्त राष्ट्र राष्ट्रसङ्घद्वारा प्रत्येक वर्ष सार्वजनिक सेवा दिवस कहिले मनाउने गरिन्छ जुन तेइसमा अन्तर्राष्ट्रिय अनुशक्ति आयोगको प्रधान कार्यालय कहाँ छ भियना भियना अस्ट्रिया ग्लोबल पाँच सय पुरस्कार प्राप्त गर्ने ने पहिलो नेपालीको हो डाक्टर कृष्ण कुमार पाण्डे विक्रमसम्म दुई हजार पचहत्तर भदौ एकबाट लागू भएको देवानी संहिता कति भाग रहेका छन् भाग मदन पुरस्कार दुई हजार छत्तरका लागि मदन पुरस्कार गुठीद्वारा छनौट गरेका पुस्तक के के हुन् जोकरको भन्दुक बिमल नेवा धर्सै धर्साको चक्रव्यूह तीर्थश्रेष्ठ परित्यक्ता भुवन ढङ्गना महारसनी महारसानी घन्टु महारस खण्ड एक तिन योगी धर्म महारस महारानी चन्द्रप्रकाश बानिया मोहम्पद ललित विष्ट र यात्रामा शारदा शर्मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो मालदिप्स नेपालद्वारा सन् दुई हजार सोह्र अक्टोबर चौबिसमा अनुमोदन नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ गऱ्यो विक्रमसम्म दुई हजार छत्तर असार अठार छ माइल काठमाडौँ हाल नेपालमा सङ्घ प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन् सात सय एकसठी सङ्घ एक प्रदेश सात र स्थानीय तह सात सय त्रिपन्न विक्रमसम्म दुई हजार त्रिहत्तर असोज दसमा नेपालको पहिलो योग जिल्ला भने कुनलाई घोषणा गरियो भक्तपुर यहाँ पचासदेखि साठी प्रतिशत जनता कुनै न कुनै रूपमा योगमा आबद्ध भएको आङ्कलन गरिएको नेपाल सरकारद्वारा आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो नेपाल ट्रेड सिरियाको दण्डग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ व्हाइट हेल्मेट्स नेपालले पर्यटन दशकका रूपमा घोषणा गरेको अवधि कुन हो सन् दुई हजार बिसदेखि दुई हजार तिस फोर्स म्याग्याजिनद्वारा सार्वजनिक गरिएको मूल्यवान स्पोर्ट्स टिमको सूचीमा पहिलो स्थानमा पर्न सफल खेलकुद क्लब कुन हो अमेरिकाको रग्बी क्लब डायज भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने भिक्टोरिया नदी कहाँ पर्छ अस्ट्रेलियामा पर्छ राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग नेपाल ट्रस्टको कार्यालय राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग रहेका डिएफआइडीको पूरा रूप के हो डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट बेलायती अन्तर्राष्ट्रिय सहयोगदाता बेलायती अन्तर्राष्ट्रिय सहयोगदाता संस्थाका रूपमा रहेको यसलाई पहिले युकेएड भनिन्थ्यो बेलायतबाट प्रदान गर्ने सहयोग फरेन एन्ड कमनवेल्थ अफिसबाट हुँदै आएकोमा सन् उन्नाइस सय सन्तानब्बेदेखि डिएफआइडी गठन गरी सो सम्बन्धी कार्य यसमार्फत गर्न थालेको नेपालमा डिएफआइडीको कार्यालयको स्थापना सन् उन्नाइस सय उना भएको नेपालमा विज्ञान दिवस कहिलेदेखि मनाउन थालेको हो विक्रम समुदाय दुई हजार सत्तरी असोज एकमा विक्रम सम्बद्ध दुई हजार उनन्सत्तरी मङ्सिर आठको मन्त्री परिषद बैठकले असोज एक गतिका दिनलाई विज्ञान दिवसका रूपमा मनाउने निर्णय गरेको विक्रम सम्बन्ध दुई हजार छ असोज एकमा सातौँ विज्ञान दिवस मनाइएको सातौँ विज्ञान दिवसको नारा विज्ञान प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरण रहेको विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो सन् उन्नाइस सय एकसट्ठी अप्रिल उन्तिस कोषको आदर्श वाक्य फर अ लिभिङ प्लानेट रहेको वन्य जी जन्तुको संरक्षण कार्यमा सक्रिय यस संस्थाको मुख्यालय लाए स्विजरल्यान्डको ग्यान्डम रहेको यसको प्रतीक चिन्हमा दुर्लभ प्राणी रेड पाण्डा रहेको नेपालमा यल्लो लिभिङ गोल्ड भनेर चिनिने बहुमूल्य जडीबुटी कुन हो यार्सा गुम्बा विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो स्ट्याच्यु अफ युनिटी भारतका लौह पुरुष एवं स्वतन्त्र भारतका प्रथम उप प्रधानमन्त्री सरदार वल्लभ भाइ पटेलको यो मूर्तिको उचाइ एक सय बयासी मिटर पाँच सय सन्तानब्बे फिट रहेको गुजरात राज्यमा रहेको सो मूर्तिको निर्माण कार्य सन् दुई हजार तेह्रमा सुरु गरी सन् दुई हजार अठारमा सम्पन्न भएको मूर्तिका डिजाइनर जोसेफ मेना रहनु भएको विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ तिस वर्ष नेपालका शरी विशेषज्ञ भने करण बहादुर शाहलाई चिनिन्छ भने गैडा विशेषज्ञ भने कसलाई चिनिन्छ कमलजङ कुँवर नेपालमा ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो विक्रम सम्बद्ध दुई हजार सैँतिस वैशाख बिस विक्रम सम्बद्ध दुई हजार छ तिस जेठ दस गते तत्कालीन राजा वीरेन्द्रबाट बहुदलीय व्यवस्था वा सुधारिएको पन् पञ्चायत भन्ने विषयमा राष्ट्रिय जनमत सङ्ग्रह गरिने घोषणा भएको थियो विक्रम सम्बत दुई हजार सैँतिस वैशाख बिसमा भएको जनमत सङ्ग्रहमा पञ्चायतको पक्षमा चौवन्न पोइन्ट सात नौ प्रतिशत र बहुदलको पक्षमा पैँतालिस पोइन्ट दुई एक प्रतिशत मत प्राप्त भएको थियो नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा सत आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरसम्म राष्ट्रिय ग्रिड मार्फत कति प्रतिशत घर परिवारमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको छ छ्यासी पोइन्ट चार चार, चार प्रतिशत सौर्य लघु जलविद्युत लगायतबाट गरेको विद्युतीकरण समेत गर्दा अहिले नब्बे प्रतिशतभन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको सन् दुई हजार बाइसभित्र प्रत्येक घरधुरीमा विद्युत सेवा पुर्याउने र प्रति व्यक्ति विद्युत खपत सात सय सा युनिट पुर्याउने सरकारको लक्ष्य रहेको हाल प्रति व्यक्ति ऊर्जा खपत दुई सय साठी सा युनिट रहेको भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गर्नुभयो सन् दुई हजार बिस अगस्त पन्ध्र धोनि धोनी नेतृत्व र सफलताको दृष्टिकोणले भारतको सर्वाधिक सफल कप्तानमा पर्नुहुन्छ भारतीय राष्ट्रिय टोलीको नेतृत्व गर्दै उनले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको तिन ठूला प्रतियोगिताको उपाधि जितेका हुन् उहाँले आफ्नै नेतृत्वमा भारतलाई आइसिसीको टेस्ट वर्गताको शीर्ष स्थानमा समेत पुर्याउनु भएको थियो धोनीलाई धोनीलाई सीमित ओभरको क्रिकेटमा उत्कृष्ट फिनिसर र तीक्षण दिमाग भएका खेलाडीका रूपमा लिइन्छ राँचीका धोनीले सन् दुई हजार चारमा भारतीय टोलीमा पहिलो पटक राँचीका धोनीले सन् दुई हजार चारमा भारतीय टोलीमा पहिलो पटक पर्नुभएको थियो धोनीसँगै अर्का भारतीय खेलाडी सुरेश रैनाले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोडा घोषणा गर्नुभएको पन्ध्र अगस्त दुई हजार आख्यान एवं गीत लेखनका विभिन्न सत्र विधामा विश्वकीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभाको हुनुहुन्छ डाक्टर डिआर उपाध्याय डिआर म्युजिक एन्ड क्रिएसनद्वारा विक्रमसम्म दुई हजार सतहत्तर साउन्ड पच्चिसमा राजधानीमा आयोजित सत्रवटा कृतिमान हस्तान्तरण एवं एल्बम विमोचन कार्यक्रममा डाक्टर उपाध्यायद्वारा प्राप्त कृतिमानबारे जानकारी गराइएको सन् दुई हजार बिस अगस्त बाह्रमा मनाइएको अन्तर्राष्ट्रिय युवा दिवसको नारा के हो युथ इन्गेजमेन्ट फर ग्लोबल एक्सन राष्ट्रिय नारा विश्व अभियानका लागि युवा सहभागिता रोजगार प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता नेपालको कुन ठाउँमा सुनौलो रङको कछुवा फेला परेको छ जनकपुर सन् दुई हजार अठार अप्रेल चौधका दिन जनकपुरमा यो कछुवा पहिलो पटक देखिएको थियो विश्वव्यापी अध्ययन गर्न र पुष्टि गर्न भने दुई वर्ष लागेको नेपालमा सुनौलो रङ भएको कछुवा पहिलोपटक अभिलेख भएको पुष्टि गर्दै हर्पेटो नोट्स दुई हजार बिस अगस्त छमा अध्ययन प्रतिवेदनका रूपमा छापिएको चेपाङ सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको राक्सिराङ मकवानपुर नेपालको अध्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो विक्रम सम्बन्ध दुई हजार सतहत्तर साउतिस नापी विभागद्वारा तयार पारिएको नक्सा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा स्वीकृत गरिएको अङ्ग्रेजी संस्करणको नक्सा प्रकाशनसँगै संयुक्त राष्ट्रसङ्घ कुटनीतिक नियोग तथा समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउन बाटो खोलेको विगतमा विभिन्न कारणले छुट्न पुगेको लिम्पियाधुरा लिपु, लिपु लिपुलेक कालापानी सहितको नक्सा दुई हजार सतहत्तर जेठमा प्रकाशन गरिएको थियो कोरोना भाइरस विरुद्धको खोप तयार पारिएको घोषणा गर्ने पहिलो राष्ट्र कुन हो रुस सन् दुई हजार बिस अगस्त एघार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वकै पहिलो कोरोना भाइरस विरुद्धको खोप रुसले बनाएको घोषणा सन् दुई हजार बिस अगस्त एघारमा गरेको सो खोपलाई स्पुतनिक भी रुसको पहिलो उपग्रह स्पुतनिकबाट नामाकरण गरिएको मस्को स्थित गेमेलिया रिसर्च इन् इन्स्टिच्युटले एडेनो भाइरसलाई आधार बनाई यो खोप विकास गरेको अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीको तर्फबाट उपराष्ट्रपति पदमा उम्मेद्वार बन्ने भारतीय मूलको महिलाको हुन् कमला हेरिस अष्टिमकीचार कुन जातिमा प्रचलनमा रहेको छ थारू महिला व्रत बसेर पूजाआजा गरी दुई दिनसम्म अष्टमीकी चाड मनाउने परम्परा थारू समुदायमा रहेको चाडको सुरुको दिन बिहानै गाउँका भलमनसा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपोत गरी चुनले रङ्ग्याएर भगवान् श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको चाडको दोस्रो दिन बिहानै भगवान् श्रीकृष्णको पूजाआजा गरिने पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी या खोलामा सेलाउन गरिन्छ नदी या खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी माछाको सुकुटी खरिया लगायतका परिकार खाने गरिन्छ खानु खानुअघि प्रत्येक परिकारबाट केही भाग निकालेर रा राखिन्छ जसलाई फरहार भनिन्छ सो परिकारलाई विवाहिता छोरी चेलीलाई अग्रसन कोसिलेका रूपमा दिने चलन छ सन् दुई हजार बिस अगस्तमा श्रीलङ्काको प्रधानमन्त्री बन्न सफल राजनैतिज्ञ को हुनुहुन्छ महिन्दा राजापाक्ष उहाँले सन् दुई हजार बिस अगस्त नौमा प्रधानमन्त्री पदको शपथ लिनुभएको श्रीलङ्का पोदुजाना पेरामुना पार्टीका नेता एवं राष्ट्रपति महिन्दा पाक्से यो सहित चौथो पटक प्रधानमन्त्री पदको शपथ लिएको राजा पाक्सेको दल पोदुजाना पेरामुनाले सन् दुई हजार बिस अगस्त पाँचमा सम्पन्न चुनावमा दुई सय पच्चिस सदस्यीय संसदमा एक सय पैँतालिस स्थानमा जित हासिल गरेको श्रीलङ्काको इतिहासमा भाइ गोटावाया राष्ट्रपति र दाई महेन्दा राजा पाक्षे एकैपटक मुलुकको दुई सर्वोच्च राजनैतिक पदमा पुग्न भए पुग्न सफल भएको विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ अस्ट्रेलियामा अस्ट्रेलियाको किन्सल्यान्डस्थित चिडियाखानामा रहेको यो सो जिराफ विश्वकै सबैभन्दा अग्लो भएको गिनिज वर्ल्ड रेकर्डले घोषणा सन् दुई हजार बिस अगस्तमा गरेको सो जिराफको चाहिँ अठार फिट आठ इन्च रहेको द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो एकराज शमशेर र ब्रह्म शमशेर नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो विक्रम सम्बद्ध उन्नाइस सय एकसठी माघ प्रतिनिधिसभा र प्रदेशसभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अप्नाएको व्यवस्था छ पहिलो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ एक नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ शुभानन्द दास टिमको सबैभन्दा टिमको सबैभन्दा लोकप्रिय र सिपालु खेलाडीलाई के पनि चिनिन्छ मार्की खेलाडी सरकारले सात प्रदेशका कति स्थानमा एकीकृत बस्ती निर्माण गर्ने भएको छ आठ अव्यवस्थित सहरी विकासले सहरको सौन्दर्य गुम्नुका साथै बस्ती बसिसकेपछि पूर्वाधार निर्माण गर्न पनि खर्चिलो र झन्झटिलो हुने भयो हुने भन्दै सो कुरालाई व्यवस्थित गर्ने उद्देश्यका साथ एकीकृत एक बस्ती विकास गरिने भएको सहरी विकास तथा भवन निर्माण विभागका अनुसार एकीकृत बस्तीका लागि छानिएका स्थानमा पहिलो चरणमा सडक र ढल निर्माणका साथै केही स्थानमा हाट बजार पनि विकास गरिने भएको पहिलो चरणमा निर्माण गरिने हाट बजार सडक र ढल निर्माण गर्नका लागि र रु दुई अर्ब सडसटी करोड चालिस लाख रुपियाँ लागत अनुमान गरिएको एकीकृत बस्ती विकासका लागि छनौट गरेका आठ स्थानहरू प्रदेश एकको उखलुङ्गाको रामपुर प्रदेश दुई रौतहटको भनीपुर बागमणी प्रदेशको सिन्धुलीको कपिलाकोट गण्डकी प्रदेशको बाग्लोङको बलेवा प्रदेश पाँचमा रोल्पाको माडीचौर कर्णाली प्रदेशमा मुगुको गम्था सुदूर प्रदेश प्रदेश प्रदे... प्रदेशमा बझाङको चौरझारी र बाजुराको मार्तली सरकारले दिनुपर्ने सार्वजनिक सेवाका आधारभूत पूर्वाधार एकै स्थानमा निर्माण गरी तेस स्थानमा बस्ती विकास गर्ने प्रणाली नै एकीकृत बस्ती विकास हो सरकारले बनाएको योजनाअनुसार एकीकृत बस्तीमा सडक ढल खानेपानी विद्युत हेल्पपोस्ट अस्पताल विद्यालय सेवा केन्द्र ब्याङ्क तथा वित्तीय संस्था उद्योग कल कारखाना लगायतका पन्ध्रदेखि बिस किसिमका सामाजिक आर्थिक सांस्कृतिक पूर्वाधारहरू निर्माण गरिने सर्वोच्च अदालतले अनलाइन तारक सेवा कहिलेदेखि सुरु गरेको हो विक्रमसम्म दुई हजार एकात्तर मङ्सिर चौध सर्वोच्च अदालतमा दर्ता गरी तारकमा बसेका मुद्दाका पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले सर्वोच्चमा नआइकनै आफूलाई पाएक पर्ने नजिकको जिल्ला अदालत वा पुनरावेदन अदालतबाट अनलाइन तारख लिन सक्ने व्यवस्था गरिएको तत्काल देशभरिका एकतिस जिल्ला अदालत तथा नौ पुनरावेदन अदालतमा लागू गरेको यो सेवा पश्चात तारिक पछि राजधानी आउनुपर्ने र रा। अनावश्यक खर्च हुने पीडाबाट सर्वसाधारणलाई राहत हुने यसका साथै मुद्दाको दर्ता नम्बर दर्ता मिति पेसी मिति आदेश वा फैसलाको जानकारी मोबाइल एप मोबाइल एसएमएसबाटै उपलब्ध हुने व्यवस्था गरिएको व्यावसायिक कफी खेती सर्वेक्षण दुई हजार पचहत्तर अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो काभ्रे प्लान्चोक यो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेका सर्वेक्षणमा पचास बोटभन्दा धेरै खेती गर्ने कृषकहरूलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा सूचीकृत गरिएको सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान छ रहेका कफी उत्पादनमा प्रदेश नम्बर तिन पहिलो स्थानमा रहेको तथ्याङ्क विभागका अनुसार सतहत्तर जिल्लामध्ये मध्य पहाडी क्षेत्रका बत्तिस जिल्लामा कफी खेती हुँदै आएको इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो विक्रमसम्म दुई हजार छत्तर असार सत्ताइस गते डिएनआइडिए डानिडा को पूरा रूप के हो डेनिस इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी प्रजातन्त्र मानव अधिकार सामाजिक विकास पर्यावरण एवं दिको विकासका क्षेत्रमा विभिन्न राष्ट्रलाई सहयोग प्रदान गर्दै आएको यो संस्थाको स्थापना सन् उन्नाइस सय बैसठीमा भएको यसको मुख्यालय डेनमार्कको कोपनहेगनमा रहेको नेपालको इतिहासमा हालसम्मकै लामो संसद अधिवेशन कति दिन सञ्चालन भएको थियो तिन सय एकासी दिन विक्रम सम्बन्ध दुई हजार त्रिहत्तर वैशाख एक्काइसदेखि दुई हजार चौरात्तर जेठ चारसम्म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रमको कुन ब्रेन पुलिङ विदेशमा रहेर विभिन्न भी विषयमा भी अनुसन्धान गरिरहेका वैज्ञानिकलाई नेपालमा आएर नयाँ खोज र अनुसन्धानका लागि प्रेरित गर्न ब्रेन पुल्डिङ कार्यक्रम सञ्चालन गर्न थालिएको सो कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन ऊर्जा वातावरण पूर्वाधार विकास प्राकृतिक प्रकोप जनस्वास्थ्य तथा औषधि विज्ञान जैविक विविधता संरक्षण एवं सूचना प्रविधिको क्षेत्रमा अनुसन्धान हुने नास्टले जनाएको नासले यसअघि फर्क हे फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल कार्यक्रम सञ्चालन गरेको नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो सन् उन्नाइस नेपालमा सन् दुई हजार सोह्रमा पाँचौँ राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सम्पन्न भएको नेपालमा प्रत्येक पाँच वर्षमा स्वास्थ्य सर्वेक्षण गरिँदै आएको सरकारले बिस वर्ष पुराना सवारी साधनलाई कहिलेदेखि सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो विक्रम सम्बन्ध दुई हजार चौरात्तर चैत एक गते सरकारको निर्णयअनुसार चैत एकदेखि बिस वर्ष पुराना सवारीलाई कुनै पनि रुटमा चल्न इजाजत इजाजत नदिने यातायात व्यवस्था विभागले जनाएको गत वर्ष फागुनदेखि काठमाडौँ उपत्यकामा बिस वर्ष पुराना सवारी साधनको सार्वजनिक प्रयोगमा रोक लगाएको थियो यस निर्णयले केही पुराना सवारी साधन हटे पनि धेरैजसो सवारी साधन काठमाडौँ उपत्यका बाहिर लगेर सञ्चालन भयो भने केही सवारी साधन विद्यालयहरूले निजी सवारी साधनका रूपमा प्रयोग गरेका थिए तर यसपटक भने सरकारले मुलुकभर नै बिस वर्षभन्दा पुराना सवारी साधनलाई सञ्चालनमा रोक लगाउने निर्णय गरेको पुराना सवारी साधन हटाएर वायु प्रदूषण केही कम गर्न सकिने बताइएको चीन भारत बेलायत फ्रान्स नर्वे लगायतका मुलुकले सन् दुई हजार तिससम्म सबै सवारी साधनलाई विद्युतीय बनाउने घोषणा गरेका सरकारले सुरक्षित मातृत्व सम्बन्धी विशेष अभियान सञ्चालन वर्षका रूपमा कुन वर्षलाई घोषणा गरेको हो विक्रम सम्बद्ध दुई हजार पचहत्तर वैशाख पहिलो सातादेखि अभियान प्रारम्भ गरिएको अन्तर्राष्ट्रिय हवाई परिवहन विषय नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो सन् दुई हजार तिन नोभेम्बर चार सन् उन्नाइस सय उनासय मे अठाइसमा अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षा सम्बन्धमा क्यानाडाको मन्ट्रियलमा पारित महासन्धि सन् दुई हजार तिन नोभेम्बर चारदेखि कार्यान्वयनमा आएको हवाई यात्राका सिलसिलामा उत्पन्न हुने जोखिमबाट यात्रीलाई सुरक्षित बनाउन हवाई यात्राको विश्वसनीयता बढाउन र रा अन्तर्राष्ट्रिय यात्राका क्रममा हुने क्षतिबापत सुनिश्चित क्षतिपूर्ति दिलाउन यस महासन्धिले सहयोग पुग्ने महासन्धि व्यक्ति ब्यागेज तथा कार्गोको प्रारसम्मिक हवाईजहाजबाट गरिएका सबै अन्तर्राष्ट्रिय यात्रामा लागु हुने यस महासन्धिमा आएकाका एक सय एकानब्बे सदस्य राष्ट्रमध्ये एक सय एकतिस राष्ट्र पक्ष राष्ट्र रहेका विश्वको सबैभन्दा लामो रेल कहाँ रहेको छ अस्ट्रेलिया अस्ट्रेलिया स्थित फलाम तथा स्टिल उत्पादक कम्पनी बिएचपी बिलिसनद्वारा आफ्नो माल सामान ओसार पसारका लागि सञ्चालनमा ल्याएको यो रेलमा छ सय बयासी बोगी डिप्पा रहेका एकपटकमा बयासी हजार टन भार बोक्न सक्ने क्षमता युक्त यो रेलको लम्बाइ सात पोइन्ट तेज तिन पाँच तिन किलोमिटर बराबर रहेको राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो विक्रम सम्वाद दुई हजार सतहत्तर माधव दुई विक्रम सम्बत उन्नाइस सय छत्तर असोज सात गते लम्जुङको पुस्तुनमा जन्मिनुभएका राष्ट्रकवि घिमिरे दुई हजार पचहत्तर असोजमा एक सय वर्षमा प्रवेश गर्नुभएको थियो घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार र कवि र गीतकार हुनुहुन्थ्यो विक्रम सम्बन्ध उन्नाइस सय चौरानब्बेदेखि नेपाली साहित्यिक फाटकमा सक्रिय राष्ट्रकवि घिमिरेका गौरी मालती मङ्गले हिमालपारी हिमालवारे राजेश्वरी इन्द्रकुमारी कुमारी राष्ट्रनिर्माता किन्नर किन्नरी चारु चर्चा आफ्नो बाँसुरी आफ्नै गीत घाम पानी नयाँ नेपाल विश्वकन्या शकुन्तला लगायतका दर्जनौ कृति नेपाली समाजमा लोकप्रिय छन् राष्ट्रकवि घिमिरेका नेपाली हामी रहला कहाँ गाउँछ गीत नेपाली फुलको थुङ्गा बगेर गयो आजै र राति के देखि सपनी झमझम पानी पर्यो असारको रात सारङ्गीत रेटे पनि बच्छ मिठो धुन लगायतका दर्जनौँ कालजय गीत नेपालीको मन मनमा गुन्जिएका छन् उहाँका कृतिहरू राष्ट्रिय भावनाले ओत्प्रोत छन् नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य घिमिरेले दुई कार्यकाल उपकुलपति तथा दुई वर्ष कुलपतिका रूपमा रहेर कार्य गर्नुभएको थियो उहाँका जना छोरी र दुई छोरा हुनुहुन्छ पहिलो श्रीमती गौरीको दुई हजार चार सालमा निधनपछि महाकालीसँग दोस्रो विवाह गर्नुभएको थियो वर्ल्ड बुक अफ रेकर्ड युके अवार्डबाट सम्मानित नेपाली बाल बालकराते खेलाडीको हुन् आर्यन रन्जित सानो उमेरमै खेलकुदमा पुर्याएको योगदानको कदर गर्दै आर्यनलाई उक्त अवार्डबाट सम्मान गरिएको भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार दुई हजार सतहत्तरमा कसलाई प्रदान कसलाई प्रदान गरियो प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ त्यस्तै ललित कलातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार श्यामलाई श्यामलाल स्यामला श्रेष्ठलाई प्रदान गरिएको सङ्गीत तथा नाट्य विधातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार सत्यनारायण चौधरीलाई प्रदान गरिएको राष्ट्रिय प्रतिभा पुरस्कारको राशि जनाई एक लाख र प्रादेशिक प्रतिभा पुरस्कारको राशि पचास हजार रुपियाँ रहेको दुई हजार छहत्तर सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो कवितातर्फ मोहन सिटौला निबन्धतर्फ प्राध्यापक केशव सुवेदी नाटकतर्फ पद्मावती सिंह बाललोक साहित्यतर्फ डाक्टर मधुसूदन गिरी र भाषा साहित्यतर्फ भैरव रिसाल दुई हजार छोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो अभि विधि नाटकतर्फ र घनश्याम उपाध्याय घ कवितातर्फ <coughs> दुई हजार छिहत्तर सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो नवराज बिक समाज सुधार अभियानतर्फ मन मरणोपरान्त त्रिभुवन चन्द्र वाकले मानव अधिकारतर्फ र तिलक परिएर शिवकला शिक्षा साहित्य लेखन तथा अनुसन्धानतर्फ रसुवाको गोसाइकुण्ड गाउँपालिका दुई टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो विक्रम सम्वाद दुई हजार छिहत्तर मङ्सिर चार गते साढे दुई वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि एक अर्ब अन्ठानब्बे करोड रुपियाँ लाग्ने अनुमान रहेको यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र बीच विक्रम सम्बत दुई हजार छिहत्तर वैशाख उन्तिसमा समझदारी पत्रमा हस्ताक्षर भएको एफटिटिएचको पुरा रूप के हो फाइबर टु द होम नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएचको आरम्भ विक्रमसम्म दुई हजार छत्तर भदौ तेइस गते रूपन्देही जिल्लाको गैडहा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको एफटिटिएस प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो अमेरिका चिनका राष्ट्रपति सी चिनफिङले वान बेल्ट वान रोड ओबिओआरको अवधारणा कहिले प्रस्तुत गरि गर्नुभयो सन् दुई हजार तेह्र नेपालले विक्रमसम्म दुई हजार चौरात्तर वैशाख पच्चिसमा ओबिओआरमा हस्ताक्षर गर्ने निर्णय गरेको स्वानरूप दुई हजार चौरात्तर वैशाख उन्तिसमा नेपालका तर्फबाट हस्ताक्षर भएको ओबिओआर सम्बन्धी साझेदारी पत्रमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी एवं चिनका तर्फबाट राजदूत यु होङले हस्ताक्षर गर्नुभएको पारदर्शिताको प्रवर्तन गरी प्रभावकारी सरकार बनाउँदै उद्देश्यका साथ ओपन गभर्मेन्ट पार्टनरसिप ओजिपीको स्थापना कहिले गरिएको हो सन् दुई हजार एघार सेप्टेम्बर बिस ओजिपीको संस्थापक राष्ट्रहरूमा अमेरिका मेक्सिको ब्राजिल इन्डोनेसिया फिलिपिन्स दक्षिण अफ्रिका बेलायत र नर्वे रहेका यस संस्थामा हाल पन्ध्र उपक्षेत्रीय सरकारी सरकारी सहित पचहत्तर सदस्य राष्ट्र रहेका अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो बुरुन्डी सन् दुई हजार सत्र अक्टोबर सत्ताइस सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स फिलिपिन्स फिलिपिन्सले सन् दुई हजार अठार मार्च सत्रमा त्यागको घोषणा गरेको कर्णाली प्रदेशलाई सहयोगपेक्षी सडक मानव मुक्त घोषणा कहिले गरिएको हो विक्रमसम्भ दुई हजार छत्तर मार्क चार सो प्रदेशलाई बेसहारा असहाय अशक्त अभिभावक वा विहीन सहयोगपेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गरिएको सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरियो विक्रमसम्म दुई हजार छिहत्तर माघ उन्तिस श्रव्य दृश्य सम्मेलन प्रविधि मार्फत प्रत्येक जिल्लाका समन्वय समिति एवं स्थानीय तहले छलफल गर्न सक्ने भिडियो कन्फरेन्स प्रविधिले पहिलोपटक नौवटै जिल्लालाई जोडेको साथै यसले संसदीय खुलापन र कानुन निर्माणमा सहयोग पुग्ने जनाइएको प्रदेश पास सरकारले प्रदेश गौरवका आयोजना निर्माण सम्बन्धी मापदण्ड दुई हजार छिहत्तर कहिले स्वीकृत गरेको हो विक्रम सम्बत दुई हजार छिहत्तर फागुन दुई सो मापदण्ड अनुसार प्रदेशको गौरवको आयोजना हुनका लागि कम्तीमा पचास करोड रुपैयाँ लगानी हुनुपर्ने र तिनदेखि पाँच वर्षभित्रमा आयोजनाको निर्माण सम्पन्न गरिसक्नुपर्ने त्यस्तै सहरी क्षेत्रमा कम्तीमा पचास हजार ग्रामीण क्षेत्रमा दस हजार र गरिबीको रेखा मुनि वा सीमान्तकृत जनसङ्ख्यालाई प्रत्यक्ष लाभ पुग्ने भए दस हजार जनसङ्ख्याले लाभ लिन पाउने आयोजनालाई प्रदेश गौरवको आयोजनाका रूपमा लिइने व्यवस्था गरेको कुन स्थानीय तहमा एकवटा एक तालको अभियानलाई अघि बढाउन थालेको छ गोराई उपमहानगरपालिका दाङ घोराई उपमहानगरपालिकाले सिँचाइ र पर्यावरणका लागि विशेष योजना बनाई कृत्रिम ताल निर्माण अभियान सञ्चालन गर्न थालेको ग्रामी अवार्ड दुई हजार बिसमा चार अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुनुहुन्छ विली आइलिस सन् दुई हजार बिस जनवरी छब्बिसमा अमेरिकाको लस एन्जल्समा आयोजित बैसठीऔ अवार्ड समारोहमा उहाँले उत्कृष्ट नवकलाकार वर्षको उत्कृष्ट रेकर्ड उत्कृष्ट एल्बम र पप भोकल एल्बमसहित चार ग्रामी अवार्ड जित्नु भएको <laughs> बिल्ली एकैपटक उपरोक्त चार अवार्ड हात पार्ने पहिलो युवती तथा समग्रमा दोस्रो कलाकार बन्नुभएको यसअघि सन् उन्नाइस सय एकासीमा क्रिस्टोफर क्रसले यी विधाका अवार्ड हात पा, पार्नुभएको <laughs> समारोहमा अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाको गीत बिकमिङले अडियो बुक विधामा अवार्ड चुमेको त्यस्तै लेडी गागाको आई विल नेभर लभ अगेनले बेस्ट सङ्ग फर भिजुअल मिडियाको अवार्ड ट्रेडिसनल पप भोगल एल्बमको अवार्ड लु, लुक नाउले कन्ट्री सोलो पर्फमेन्स राइटको अवार्ड नेसनको नि ब्याक होमले र ऱ्याप एल्बमको अवार्ड टाइलरले जितेका नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा यो संस्था भाषा विज्ञान इतिहास भूगोल राजनीतिशास्त्र समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थालोका रूपमा स्थापना भएको विक्रम सम्बन्ध दुई हजार उन्तिस साउन एकमा स्थापित इन्स्टिच्युट फर इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्बन्ध दुई हजार चौतिस बताउमा तत्कालीन रिबी ऐनअनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको सिनासले प्रकाशन गर्ने जर्नल जर्नल विश्वका एक सय बाह्र मुलुकका विश्वविद्यालयहरूसम्म पुग्ने गरेकोमा हाल अन्ठाउन्न विश्वविद्यालयमा मात्रै पुग्ने गरेको त्रिवी अन्तर्गत सिनासहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका सामान्य सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनि चिनिन्छ अन्तशुल्क सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा उत्पादन गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अधुल्क हो नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको हो विक्रम सम्बन्ध दुई हजार दुई असोज एक नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्बन्ध दुई हजार दुई असोज एकदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए पहिलोपटक रु एक सय रु दस र रु पाँच दरका कागज नोट जारी गरेको थियो सदर मुलुकी खानाबाट जारी गरेको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए नागरिक लगानी कोषको स्थापना कहिले भएको हो विक्रम सम्बन्ध दुई हजार सत्तालिस चैत चार गते नागरिक लगानी कोष ऐन दुई हजार सत्तालिस अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको प्रमुख उद्देश्य स्वदेश तथा विदेश स्थित नेपाली नागरिकलाई कोषको कार्यक्रममा आबद्ध गर्ने सामाजिक सुरक्षा सम्बन्धी थप कार्यक्रम सञ्चालन गर्ने प्राथमिक प्राथमिकता प्राप्त क्षेत्रहरू जलविद्युत क्षेत्र पूर्वाधार विकास उत्पादनशील क्षेत्र पर्यटन तथा निर्यात प्रवर्धन पुँजी बजारका उपकरणहरूमा लगानी गर्ने कोषको रकम न्यून जोखिमका क्षेत्रमा लगानी गर्ने बजार निर्माता तथा सेयरको थोक खरिद बिक्री गर्ने पुँजी बजार सेवाको उपकरण औजारहरू प्रभावकारी बनाउने माथिल्लो अरुण अर्ध जलाशयुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ एक हजार एकसठी मेगावाट जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आकर्षक परियोजनाको रूपमा राखिएको यो आयोजना निर्माणका लागि सरकारले नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको सेयर कम्पनी अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान दुई हजार छत्तर कार्तिकमा गरेको मन्त्री परिषदले गत वर्ष असोजमा सो आयोजनामा सर्वसाधारणको पनि सेयर रहने गरी कम्पनी मोडलमा निर्माण गर्न सहमति दिएको सङ्खुवा सभामा पर्ने यो आयोजना अरूण तेस्रोभन्दा माथि रहेको विक्रम सम्बत दुई हजार तिरासी पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजनाको निर्माण लागत एक खर्ब बिस अर्ब रुपियाँ रहेको उन्चास प्रतिशत सर्वसाधारणको सेयर र विश्व ब्याङ्क युरोपेली लगानी ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष लगायतका स्वदेशी वित्तीय संस्थाको लगानी रहने मोडलमा वित्तीय व्यवस्थापन ब्यास्थ हुने बताइएको आन्तरिक राजस्व विभागले केन्द्रीय बिजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो विक्रम सम्बन्ध दुई हजार चौरात्तर मङ्गसिरी एक नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो सेन्सस गोस्वारा नेपालमा जनगणना विक्रमसम्बद्ध उन्नाइस सय अडसठीदेखि सुरु भएको नेपालमा चौथो जनगणना विक्रमसम्बद्ध उन्नाइस सय अन्ठानब्बेसम्म हेड काउन्ट टाउको घुगाम्तीको रूपमा गणना गर्ने गरिएकोमा पाँचौँ दुई हजार नौ एघारबाट वैज्ञानिक गणना सुरु गरिएको नेपालमा सुरुवाती चरणमा सेन्सस गोसवाराले जनगणना लिने गरेकोमा विक्रम सम्बत दुई हजार अठारबाट केन्द्रीय तथ्याङ्क विभागले लिँदै आएको विक्रम सम्बत दुई हजार अठाइसबाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालेको नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् दुई हजार तेह्रदेखि कति वर्ष बहुक्षेत्रीय पोषण योजना कार्य कार्यान्वयनमा ल्याएको थियो पाँच वर्ष पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको पाँच वर्ष दुई हजार अठार दुई हजार बाइस योजना कार्यान्वयन भएको एसडिजी गोल्ड इन्डेक्स दुई हजार उन्नाइसमा नेपाल कति स्था स्थानमा छ एक सय तिनौँ एसडिजीमा निर्धारण गरेका लक्ष्यहरूको प्रगतिका आधारमा तयार गरिने यो इन्डेक्स ऱ्याङ्किङमा नेपाल त्रिसठी दशमलव नौ अङ्कका साथ सो स्थानमा रहेको अध्ययनमा एक सय छब्बिस देश समेटेको सो सूचीको पहिलो पाँच स्थानमा क्रमशः डेनमार्क स्विडेन फिनल्यान्ड फ्रान्स र अस्ट्रिया रहेका अन्तिम स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक चाड डोमिनिकन रिपब्लिक कङ्गो र नाइजेरिया रहेका चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरेको थियो सन् उन्नाइस सन् उन्नाइस सय स्थापित यो पुरस्कार पहिलो पटक सन् उन्नाइस सय उन्तिसमा चलचित्रलाई प्रदान गरेको थियो हालसम्म बेनहोर र टाइटानिक चलचित्रले सर्वाधिक एघार एघार विधामा ओस्कार अवार्ड जित्न सफल भएका छन् सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के बनाएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाएको हो विक्रमसम्म दुई हजार चौरात्तर चैत उन्तिस शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत अठाइसमा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालयका रूपमा कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको देशभर दुई हजार अठार सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए नेपालमा रामापिथिकसको अवशेष कहाँ फेला परेको हो तिन बुटवाल अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीका डाक्टर जिएच सहित नेपालको त्रिभुवन विश्वविद्यालयका अन्वेषणकर्ताहरू सन् उन्नाइस सय उनासीदेखि उन्नाइस सय बयासीसम्म गरेको अन्वेषण अनुसार एक करोड दस लाख वर्ष पुरानो रामापिथेकसको बङ्गारा दाद भेटिएको थियो उक्त बङ्गाराको डमी बनाएर सर्वसाधारणको प्रदर्शनका लागि त्रिभुवन विश्वविद्यालयको प्राकृतिक सङ्ग्रहालयमा राखेको छ यो जीवाशेषको पहिचान पश्चात सन् दुई हजार तेह्रमा नेपालका जीवाशेष भन्ने टिकटमाला जारी गरिएको राणा पिथेकसको प्रचार प्रसारका लागि तिनौ तट नजिकै रामाफित पार्क निर्माण गरी प्रतीक स्थापना गरिएको छ हवस्ता साथीहरू आजको शृङ्खला अब यहीँ समाप्त हुन्छ आजको यो श्रृङ्खलाबाट तपाईँले तपाईँ हेर्दै गर्दा तपाईँ काम गर्दै गर्दा या फुर्सद रहेको बेलामा सुनेर लाभ उठाउनुहोस् तपाईँको परीक्षाको तयारी सफल रहोस् फेरि पनि तपाईँलाई शुभकामना आजको अङ्कबाट म बिदा हुन्छु धन्यवाद लोकसेवा दर्पण जहाँ पनि एक कदम अगाडिका अन्य अङ्कहरू युट्युबमा सर्च गरेर हेर्न नबोल्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला धन्यवाद